नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी उपस्थित भइसकेका छौं क्लास 10 अर्थात एसई को अप्सनल मैथमेटिक्स को हाम्रो टपिक ज्योमेट्रिक सिक्वेन्स लिएर सिक्वेन्स एन्ड सीरीज अन्तर्गतको यो हाम्रो दोस्रो टपिक हो। सुरुमा हामीले अर्थमेटिक सिक्वेन्स एन्ड सीरीज को लेक्चर 1 र लेक्चर 2 भिडियो हेरिसकेका छौं। अब हामी ज्योमेट्रिक सीरीज को लेक्चर 1 मा आएका छौं जहाँ हामी यसको फर्मुलाको बारेमा डिस्कस गर्छौं भने यसका सर्ट क्वेशनहरु हामीले लिएर आएका छौं। त्यो सर्ट क्वेशनस हामी गर्ने छौं र यसको लेक्चर 2 पनि आउने छ, त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला जसमा हामी ज्योमेट्रिक सीरीज का लङ क्वेशनहरु गर्ने छौं। सो सुरु गरौ हाम्रो क्वेशन सरी हाम्रो फर्मुलाहरु बुझ्नको लागि सुरुमा है त के रहेछ यसको फर्मुलाहरु हामी सरसरी हेरौ पहिला। त ज्योमेट्रिक सिक्वेन्स भनेको के हो भने त्यस्तो खालको सिक्वेन्स हो, त्यस्तो खालको नम्बरहरुको अरेंजमेन्ट हो, त्यस्तो खालको नम्बरहरुको प्याटर्न हो जहाँ चाहिँ रेशियो के हुन्छ त सेम हुन्छ, कमन रेशियो हुन्छ, रेशियो कमन हुन्छ त्यसलाई त्यही भएर कमन रेशियो भनिन्छ। सो हेर्नुस 2 देखि 4, 4 देखि 8, 8 देखि 16, 16 देखि 32, 32 बाट 64 यसरी हुँदै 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 यो सिक्वेन्स गएको छ। सो यहाँ हामीले यदि रेशियो निकाल्ने हो भने कमन रेशियो अथवा रेशियो निकाल्ने हो भने कति हुन्छ हेर्नुस त सेकेन्ड टर्म बाई फर्स्ट टर्म गरौँ कति आउँछ 4/2 गर्ने हो भने 2 आउँछ। त्यस्तै यो थर्ड टर्म हो यो सेकेन्ड टर्म हो, थर्ड टर्म बाई सेकेन्ड टर्म गर्नुहोस् त कति आउँछ 8/4 गर्नुहोस् 2 नै आउँछ, 16/8 गर्नुहोस् 2 नै आउँछ, 32/16 गर्नुहोस् 2 नै आउँछ। हो त यो सबैमा के छ त रेसियोहरू सेम छ, सक्सेसिभ टर्म र यो प्रिसेसिभ टर्मको चाहिँ जुन हाम्रो रेसियो छ त्यो के छ त सबैमा बराबरी छ, त्यही भएर यो हाम्रो के हो ज्योमेट्रिक सिक्वेन्स हो, यो अर्थमेटिक सिक्वेन्स होइन। हेर्नुहोस् त डिफरेन्स सेम छ त छैन, यहाँबाट यहाँ 2 डिफरेन्स छ, यहाँबाट यहाँ 4 छ, यहाँबाट यहाँ 8 डिफरेन्स छ, डिफरेन्स चाहिँ सेम छैन तर रेसियो चाहिँ सेम छ, त्यही भएर यो अर्थमेटिक सिक्वेन्स होइन ज्योमेट्रिक सिक्वेन्स हो। अब जुन यो अर्थमेटिक अथवा ज्योमेट्रिक सिरिज जेसुकै होस् जहिले पनि हामी फर्स्ट टर्मलाई के मान्छौँ, फर्स्ट टर्मलाई हामी मान्छौँ ए, के मान्छौँ ए भनेर मान्छौँ। फर्स्ट टर्म T1 भनेको कति हुन्छ त फर्स्ट टर्मलाई T1 लेखिन्छ, यो भनेको कति हुन्छ ए हुन्छ। त्यस्तै यसमा हुन्छ अर्को कमन रेसियो, रेसियो इक्वल हुन्छ, रेसियो कमन हुन्छ, त्यही भएर यसलाई कमन रेसियो भनिन्छ, कमन रेसियो आर हो। सो कमन रेसियोको फर्मुला के हुन्छ भन्नुहुन्छ भने कमन रेसियोको फर्मुला हुन्छ सेकेन्ड टर्म बाई फर्स्ट टर्म अथवा थर्ड टर्म बाई सेकेन्ड टर्म अथवा फोर्थ टर्म बाई थर्ड टर्म जे लेखे पनि भयो है, अथवा यसलाई यसरी पनि लेख्न सकियो कि यन्थ टर्म बाई लास्ट टर्म बाई सेकेन्ड लास्ट टर्म भने जस्तो यन टर्म बाई यन माइनस वान टर्म, ठिक छ। सो यो भयो हाम्रो कमन रेसियोको फर्मुला। अब हामी जाउँ यसको जेनरल टर्म, जेनरल टर्म टिएन के हुन्छ जेनरल टर्म, हाम्रो वहाँ ए प्लस एन माइनस वान डी हुन्थ्यो अर्थमेटिक सिरिजमा, तर यसमा चाहिँ के हुन्छ त ए आरको पावर एन माइनस वान हुन्छ, जहाँ यन भनेको चाहिँ यन्थ टर्म के अरे नम्बर अफ टर्म्स, जस्तो यो टिएन भनेको हाम्रो फिफ्थ टर्म हो भने यनको भ्यालु 5, सिक्स टर्म हो भने यनको भ्यालु 6, र यो यन्थ टर्मलाई नै हामी के भन्छौँ लास्ट टर्म पनि भन्ने गर्छौँ, के भन्छौँ अरे लास्ट टर्म पनि भन्ने गर्छौँ। सो तपाईँलाई यदि लास्ट टर्म दिएको छ भने लास्ट टर्मको पनि फर्मुला यही हो, लास्ट टर्म यल इज इक्वल्स टु ए आर एन माइनस वान, ठिक छ। सो यो हाम्रो भयो एउटा यो फर्मुला, दुइटा यो फर्मुला। अर्कोमा जाउँ समको फर्मुला पनि हामीलाई थाहा हुनु पर्यो, सम अफ फर्स्ट यन नम्बर्स इन द ज्योमेट्रिक सिरिज के हुन्छ, यसको लागि तपाईँले दुईवटा फर्मुला याद गर्नु पर्यो, ए आरको पावर यन माइनस वान डिभाइडेड बाई आर माइनस वान, यो कति बेला हुन्छ यो त्यति बेला हुन्छ जति बेला चाहिँ आरको भ्यालु 1 भन्दा ग्रेटर हुन्छ। हेर्नुहोस् त आरको भ्यालु 1 भन्दा ग्रेटर भयो भने के हुन्छ तलको टर्म पोजिटिभमा आउँछ, सो यो पोजिटिभमा ल्याउनको लागि हामीले यो फर्मुला युज गर्ने हो। यदि आरको भ्यालु चाहिँ 1 भन्दा कम आयो भने हो यो 1 माइनस आरको पावर एन बाई 1 माइनस आर प्रयोग गर्ने, कतिखेर त्यतिखेर जतिखेर आरको भ्यालु 1 भन्दा कम हुन्छ। सो 1 माइनस अब यहाँ 0 पोइन्टमा भयो भने यो पोजिटिभमा आयो नि त, त्यही भएर यो फर्मुला युज गरेको। त्यस्तै अर्को पनि एउटा फर्मुला छ, तपाईँहरूलाई कहिले काहीँ के गरिदिन्छ भन्दाखेरि लास्ट टर्म दिइदिन्छ, लास्ट टर्म दिइदिन्छ, त्यस्तो बेलामा के फर्मुला प्रयोग गर्ने त भन्दाखेरि यल आर माइनस ए बाई आर माइनस वान सेम केस, र यसको लागि चाहिँ ए माइनस यल आर बाई 1 माइनस आर चाहिँ 1 हो है, ल यो यल हो, 1 मा कन्फ्युज नहुनु होला, यो सबै 1 हो,
यदि आर को वेल्यू भन्दा ग्रेटर छ भने यो फर्मुला, आर को लेस देन 1 छ भने यो फर्मुला सम को फर्मुला हो है। र यसमा एल भनेको के हो, लास्ट टर्म हो, कहिलेकाही तपाईले लास्ट टर्म दिन्छ अनि फर्स्ट टर्म दिन्छ, कमन रेशियो दिन्छ, सम निकाल भन्छ। सो यो फर्मुला युज गर्नु पर्ने हुन्छ। अब अर्को कुरा, ज्योमेट्रिक मीन को कुरा पनि हामी यहाँ गरिहालौं, ठीक छ। हेर्नुस्, पहिला म सिम्पल तपाईले ज्योमेट्रिक मीन भनेको के हो त्यो हेरौं। ज्योमेट्रिक मीन भनेको चाहिँ कुनै पनि दुईटा टर्म हामीलाई दिएको छ, ज्योमेट्रिक सिरीजमा कुनै पनि दुईटा टर्म दिएको छ, जस्तो ए र बी दिएको छ दुईटा टर्म, अनि यो ए र बी भन्ने टर्मको चाहिँ हामीलाई ज्योमेट्रिक मीन निकाल भनेर भन्यो भने के गर्छौँ त हामीले, ए र बीको ज्योमेट्रिक मीन भनेको रुट अन्डर एबी हुन्छ। के हुन्छ ज्योमेट्रिक मीन भनेको? रुट अन्डर एबी। कुनै दुईटा टर्मको ज्योमेट्रिक मीन भनेको रुट अन्डर एबी हुन्छ। खासमा यो फर्मुला कहाँबाट आएको भन्दाखेरि, यहाँ हेर्नुहोस्, हाम्रो जस्तो मानिलिउँ ए छ, त्यसपछि ज्योमेट्रिक मीन यम भयो, त्यसपछि बी छ, यो ज्योमेट्रिक मीन भयो होइन, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो। सो कमन रेसियो के हुन्छ, बराबरी हुन्छ, सेकेन्ड टर्म बाई फर्स्ट टर्म, सेकेन्ड टर्म बाई फर्स्ट टर्म, थर्ड टर्म बाई सेकेन्ड टर्म, यो के बराबरी हुन्छ, किनकि दुइटै कमन रेसियो हो। सो यहाँबाट हेर्ने हो भने यम स्क्वायरको भ्यालु कति आयो, एबी आयो, आयो। यमको भ्यालु कति आयो, रुट अन्डर एबी आयो, हो यसरी निकालिएको हो यो ज्योमेट्रिक मीनको फर्मुला। यम भनेकै ज्योमेट्रिक मीन, ठिक छ। सो यति फर्मुलाहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। र अर्को एउटा ज्योमेट्रिक मिनको फर्मुला छ, त्यो म तपाईँले जब यो क्वेसन आउँछ, कुनै दुईवटा नम्बर दिएर पाँचवटा ज्योमेट्रिक मिन हाल्नु भनेर भन्छ, अहिले क्वेसन छ त्यो, त्यो क्वेसन म तपाईँलाई राम्ररी बुझाउँछु, हेर्दै जानु होला। अब हामी जाउँ हाम्रो न्युमेरिकल तर्फ। मैले यहाँ सर्ट क्वेसन्सहरू चाहिँ लिएर आएको छु आज ज्योमेट्रिक यो सिरिजको। सो पहिलो क्वेसन नम्बर वान हेरौँ, के भनेको छ, फाइन्ड द 15th टर्म अफ द ज्योमेट्रिक सिक्वेन्स 2, 6, 18 भनेर भनेको छ। हेर्नुहोस्, 15th टर्म निकाल्नु पऱ्यो, यो सिरिज दिएको छ 2, 6, 18। द इन ज्योमेट्रिक सिक्वेन्स हामीलाई के दिएको छ, सिक्वेन्स 2, 6, 2, 6, 18 दिएको छ, ज्योमेट्रिक सिक्वेन्स भनेकै छ है। अब 15th टर्म निकाल्नु पऱ्यो, T15 भनेको कति हुन्छ, वाट। सो यहाँ हेर्नुहोस्, तपाईँलाई म बुझाइहाल्छु अहिलेको अहिले, जस्तो मानिलिउँ यो फर्स्ट टर्म, फर्स्ट टर्म हामी ए लेख्छौँ, त्यसपछि सेकेन्ड टर्म, त्यसपछि थर्ड टर्म, त्यसपछि फोर्थ टर्म, त्यसपछि फिफ्थ टर्म। सो यो फर्स्ट टर्म भनेको हाम्रो T1 हामी ए भन्छौँ, सेकेन्ड टर्म T2 हामी के भन्छौँ, एआर हुन्छ, के हुन्छ अरे, एआर। थर्ड टर्म के हुन्छ, एआर स्क्वायर। फोर्थ टर्म के हुन्छ, एआर क्यूब। यसरी हुँदै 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 यन्थ टर्म के हुन्छ, एआर। हेर्नुहोस् त, 4 छ भने 3, 3 छ भने 2, 2 छ भने यहाँ 1, यन छ भने यन माइनस 1। यसरी आएको त्यो हाम्रो फर्मुला, कुरा बुझ्नुभयो। सो यही फर्मुला हामीले युज गरेर यहाँ लेख्न पनि सक्छौँ अथवा डाइरेक्टली पनि लेख्न सक्छौँ। त हेरौँ, पहिला यहाँ गिवन के छ, फर्स्ट टर्म दिएको छ 2, फर्स्ट टर्म ए भनेको 2 दिएको छ। कमन रेसियो कति छ, कमन रेसियो भनेको T2/T1, सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेको 6/2, यो भनेको कति आयो, 3 आयो। त्यसो भए अब हामीले यो T15 को भ्यालु कति हुन्छ निकाल्नु पऱ्यो। सो नाउ तपाईँले डाइरेक्टली गर्दा पनि हुन्छ, डाइरेक्टली भनेको कस्तो, T15 भनेको AR14 हुन्छ, हो AR14 हुन्छ, भ्यालु राख्नु पनि आइहाल्यो। सो यसरी होइन, अर्को तरिकाले निकाल्छु भन्दा पनि हुन्छ। हेर्नुहोस्, हामीलाई के थाहा छ भने TN भनेको के हो, AR(n-1) हो, यम टर्म। सो मैले यो 15 यम टर्म माने भने T15 भनेको के हुन्छ, AR(15-1). सो AR14 अन्तिम आउने त यही हो, डाइरेक्टली लेखे पनि भयो, फर्मुला हालेर लेखे पनि भयो। अब यो लेख्नु भयो भने चाहिँ अलिकति राम्रो बेस्ट मानिन्छ, तर यो लेख्दा पनि फरक चाहिँ पर्दैन। सो एको भ्यालु कति छ, एको भ्यालु छ 2, कमन रेसियोको भ्यालु कति छ, कमन रेसियोको भ्यालु छ 3, 3^14। ल सो अब हिसाब गरौँ कति आउँदो रहेछ है, त कति टर्म त 15th टर्म भनेको छ हामीलाई। सो 3^14 भनेको 4, 7, 8, 2, 9, 6, 9 एकदम धेरै छ, अनि इन्टु 2 गर्दाखेरि 9, 5, 6, 5, 9, 3, 8 यो चाहिँ हाम्रो 15th टर्म हुन जाँदो रहेछ, यति आउँदो रहेछ, यति यति धेरै आउ नआस पनि कसरी। हेर्नुहोस् न, 2 3 6, 6 3 18, अझै 18 3 कति भयो, 18 3 54, 54 3 162, त्यसलाई पनि 3 मल्टिप्लाई गर्दा 486, त्यसलाई 1458, त्यसलाई 3 4374, त्यसलाई 3 मल्टिप्लाई गर्दा 13122। यसरी
15 पुग्नु पर्यो अनि यति आउँछ 21,000 हजार 10,000 लाख 10,00,000 95,65,938 ट्राई गरेर हेर। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टू फाइन्ड द सम अफ द सिरिज। यो सिरिजको हामीले के निकाल्नु पर्नेछ, सम निकाल्नु पर्नेछ। ल हेर्नुहोस् यहाँ यो सिरिज दिएको छ। सो अब यो के अर्थमेटिक सिरिज ज्योमेट्रिक सिरिज केही भनेको छ हामीलाई? क्वेसन एक्जाममा क्वेसन आउँदा त भन्दैन, हामीलाई पो थाहा छ त यो ज्योमेट्रिक सिरिज हो। अहिले भर्खर हामी ज्योमेट्रिक सिक्वेन्समा गर्दैछौँ तर एक्जाममा त भन्दैन। सो हेर्नुहोस् हामीले के लेख्छौँ त फर्स्ट टर्म ए भनेको कति छ? 9 छ। अब कमन रेसियो एक्चुअली चेक गरौँ, हामीले कमन डिफरेन्स पनि चेक गर्नुपर्छ, कमन रेसियो पनि चेक गर्नुपर्ने हुन्छ है। सो कमन रेसियो आर भनेको के हो त? T2/T1। त्यस्तै गरिकन T3/T21 थर्ड टर्म बाई सेकेन्ड टर्म। यदि भ्यालु सेम आयो भने, कमन रेसियोको भ्यालु सेम आयो भने यो ज्योमेट्रिक सिरिजमा छ, नत्र पनि छैन। सो 3/9 भयो, यो भनेको कति आयो त? 1/3 आयो। 3×3=9। यहाँ हेर्ने भने यहाँ 1/3 छँदैछ। सो 1/3 सेम आयो त कमन रेसियो 1/3 नै रहेछ र यो ज्योमेट्रिक सिरिज नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीलाई कति यो सम निकाल्नु भनेको छ, यो पुरै सिरिजको सम निकाल्नु भनेको छ। त कतिवटा टर्म्स हामीलाई थाहा छ? थाहा छैन। समको फर्मुला दुईवटा छ, के छ? अघि भर्खर हामीले हेरेको सम भनेको एउटा हो ए आरको पावर एन माइनस 1/r-1। तर यो आरको भ्यालु 1 ठुलो हुँदा हो, यहाँ चाहिँ आरको भ्यालु 1 सानो छ, 1/3 छ। सो ठ्याक्कै यसको उल्टो चाहिँ देखौँ है त हामी, ठ्याक्कै यसको उल्टो चाहिँ हुन्छ ए 1-r/1-r हुन्छ। एउटा यो फर्मुला, अर्को लास्ट टर्म दिएको छ भने के हुन्छ? ए माइनस यल आर बाई 1-r, यो फर्मुला। सो अब यो हामीले यो लास्ट टर्म दिएको छ, फर्मुला यो हाल्नु पर्यो। त यहाँ लेख्नुहोस् लास्ट टर्म के दिएको छ? लास्ट टर्म यल भनेको दिएको छ 1/27। सो अब हामीले के गरौँ त भन्दाखेरि विनो एसएन भनेको ए माइनस यल आर बाई 1-r, आरको भ्यालु 1 सानो भएको कारणले यो फर्मुला हालेको। सो एको भ्यालु कति छ? एको भ्यालु छ 9 माइनस यलको भ्यालु छ 1/27 इन्टु आरको भ्यालु छ 1/3 डिभाइडेड बाई 1-r। 1 भनेको कति छ? सरी, आर भनेको कति छ? आर भनेको छ 1/3। कति आउँछ हेर्दै जाउँ है त, ल यतापट्टि हेरौँ। 9 माइनस यहाँ 3 र 27 छ, 27×3 भनेको कति हुन्छ? 1/27×3 भनेको हिसाब गरौँ, 27×3 भनेको 81 हुन्छ। डिभाइडेड बाई तल, यहाँ तल 3 एलसिएम आयो, कति भयो? 3-1। ल गरेछौँ, अब हिसाब गर्दैछौँ है यहाँबाट। ल म आएँ यहाँ 81 के आयो त एलसिएम आयो, 81×9 भनेको 81×9 भनेको 729 अनि -1 यो भयो। यो डिभाइडलाई मैले के गरेँ, यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? यो रेसिप्रोकल हुन्छ, 3/2 भयो। 3-1 भनेको 2 हो, ठ्याक्कै मैले रेसिप्रोकल गरेँ। त्यसो भए अब हेरौँ कति आउँछ, 729 छ, 728/81×3/2। सो 3 कतिचोटि जान्छ? 27 चोटि जान्छ। त हिसाब गरौँ है त, 728/27×2 गर्ने हो भने कति आउँछ त? 364/27 आउने रहेछ, 364/27 यो भयो हाम्रो रिक्वायर्ड एन्सर है त। ल केही त रङ भएको छैन नि यहाँ, म एक्चुली एन्सर चेक गर्छु है त। ठिक छ, एन्सर पनि ठिक छ, 364/27 नै छ। स्क्रिनसट गर्नु होला है त, यो स्क्रिनसट गर्नुहोस्। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन क्वेसन नम्बर थ्री क्वेसन देखिएन होला, पढ्नु है त। ल सल्भ गर्नु भनेको छ, सल्भ भनेको के हो? यहाँ भएको भ्यारिएबलको भ्यालु पत्ता लगाउनु भनेको छ। सो यहाँ हेर्नुहोस् भ्यारिएबल के छ? यहाँ यक्स छ हो। ल
सो पहिला हामीले थाहा पाउनु पर्यो कि यो कुन सिरिजमा छ, त कुन सिरिजमा छ, ज्योमेट्रिक सिरिजमा छ, तर हामीले यो यहाँ लेख्नुपर्छ कसरी ज्योमेट्रिक सिरिज भनेर। सो यहाँ हेरौँ, फर्स्ट टर्म ए भनेको कति छ, टू छ, कमन रेसियो आर भनेको के हो, सेकेन्ड टर्म बाई फर्स्ट टर्म अथवा थर्ड टर्म बाई सेकेन्ड टर्म हुन्छ। सो सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेको 6/2 अनि 18/6 उतापट्टि है, यतापट्टि 18/6। सो 6/2 भनेको 3, यो पनि आयो 3, भनेपछि कमन रेसियो के आयो, दुइटैमा सेम आयो, त्यसो भए यो हाम्रो ज्योमेट्रिक सिरिजमा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यो सिरिज दिएको छ, सम दिएको छ, हेर्नुहोस् त सबैलाई जोडिरहेको छ, जोडा जोडिएको दिएको छ, सम दिएको छ 728। सो हामीले अर्को के दिएको रहेछ त, सम अफ द यन टर्म्स कति दिएको छ, 728। तर कतिवटा टर्म छ भन्ने कुरा हामीलाई थाहा छ त, यहाँ कतिवटा टर्म छ, एकवटा दुईवटा तिनवटा छ, तर बिचमा कतिवटा टर्म छ हामीलाई थाहा छैन, तर लास्ट टर्म दिएको छ नि त, के दिएको छ, लास्ट टर्म दिएको छ, लास्ट टर्म यक्स दिएको छ, यल इज इक्वल टु यक्स, र यही यक्सको भ्यालु पत्ता लगाउनु पर्ने हामीलाई, सोल्भ फर यक्स भनेको छ। र अब हामीले कसरी निकाल्छौँ त भन्दा हाम्रो फर्मुला छ, के फर्मुला छ त, अघि भर्खर हामीले लेखेको समको फर्मुला, कमन रेसियो के छ हेर्नुहोस् त, 1 ठुलो छ, 3 छ, त्यही भएर हाम्रो कुन फर्मुला हुन्छ, यलआर माइनस ए बाई आर माइनस वान ल। सो यल भनेको सम भनेको कति छ, सम भनेको 728 छ, लास्ट टर्म भनेको एक्स छ, कमन रेसियो कति छ, 3 छ, सो एक्स इन्टु 3 भनेको 3x माइनस ए भनेको कति छ, ए भनेको फर्स्ट टर्म 2 छ बाई कमन रेसियो 3 माइनस 1, अर 728 इन्टु 3 माइनस 1 भनेको 2 इज इक्वल टु 3x माइनस 2 भयो, अर मल्टिप्लाई गरौँ कति आउँदो रहेछ, 728 इन्टु 2 भन्दाखेरि 1456 माइनस 2 यतातिर आउँदा प्लस 2 इज इक्वल टु 3x, अर यसमा 2 जोड्दाखेरि 1458 यो 3 यतातिर आएर डिभाइड भयो इज इक्वल टु यक्स, देयर फोर यक्सको भ्यालु कति आउँदो रहेछ त, 1458 डिभाइडेड बाई 3 गर्ने हो नि 486 आउने रहेछ, यक्सको भ्यालु यो लास्ट टर्म चाहिँ 486 हुने रहेछ, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यो पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा, यो तपाईँले बुझ्नु भएन होला है, बुझ्नु भएन भने कमेन्टमा मेसेज गर्दै गर्नुहोला, म तपाईँहरूलाई यो जब भिडियो सकिन्छ त्यसपछि म हेर्छु, र अर्को भिडियोमा म त्यस्तो खालको क्वेसन्सहरू तपाईँले भनेका क्वेसन्सहरू पनि लिएर आउँछु है। क्वेसन नम्बर 4 जाउँ, क्वेसन नम्बर 4 ल के भनेको छ, इफ द प्रोडक्ट अफ, इफ द प्रोडक्ट अफ, प्रोडक्ट अफ फिफ्थ टर्म सेभेन्थ टर्म एन्ड नाइन्थ टर्म अफ जिपी इज 27, फाइन द सेभेन्थ टर्म भनेर भनेको छ। ल हेर्नुहोस् अब के भन्दै त भने, एउटा ज्योमेट्रिक प्रोग्रेसनमा इन जिपी प्रोडक्ट अफ कुन कुन टर्म, फिफ्थ टर्म त्यस्तै, सेभेन्थ टर्म त्यस्तै, नाइन्थ टर्म कति हुन्छ अरे 27 हुन्छ भने सेभेन्थ टर्म पत्ता लगा भनेको छ, T7 सेभेन्थ टर्म कति हुन्छ पत्ता लगा भनेर भनेको छ। सो हेर्नुहोस् फिफ्थ टर्म भनेको कति हो, फिफ्थ टर्म भनेको एआरको पावर 4, सेभेन्थ टर्म भनेको एआरको पावर 6, नाइन्थ टर्म भनेको एआरको पावर 8, यो भनेको कति भयो 27 भयो। ल ठिक छ, सो यहाँ हेर्नुहोस् एको पावर 3 इन्टु आरको पावर 4, आरको पावर 6, आरको पावर 8, त के गर्नुपर्छ, पावरहरू जोड्नुपर्छ, इन्डिसेसको रुलले भन्छ। सो 4+6 10, 10+8 18, त आरको पावर कति आयो 18 आयो, ल इज इक्वल टु 27। अरू यहाँ हेर्दै जानुहोस् एको क्युब इन्टु आरको पावर 18 छ नि, त यसलाई मैले यसरी लेख्न मिल्दैन, आरको पावर 6 को पावर 3 इज इक्वल टु 27। ल हेर्नुहोस् त पावरको पनि पावर भयो भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ, हामीले इन्डिसेसमा पढेको कम्पलसरी म्याथमा, त्यही भएर 6 × 3 भनेको 18, आरको पावर 18 त्यसो भए, अर सो यो दुईजना हामी एक ठाउँमा राख्दाखेरि के हुन्छ, एआर 6 पावर होल 3 है, यसको पनि पावर 3, यसको पनि पावर 3, त्यही भएर एआर 6 होलको पावर 3 इज इक्वल टु कति भयो 27, 27 भनेको पनि कति हो 3 पावर क्युब हो, हो यस हो एब्सोल्युटली हो। त्यसो भए पावर 3 सेम भयो, हेर्नुहोस् पावर सेम भयो भने हाम्रो बेस पनि सेम हुन्छ, एआर 6 भ्यालु कति आयो 3 आयो, त यो एआर 6 भनेको कति हो सेभेन्थ टर्म हो, सेभेन्थ टर्म कति आयो 3 आयो,
हेर्नुस् त 7 टर्म निकाल्नु भनेको छ 7 टर्म भनेको के हो a * r को पावर 6 हो सो त्यो कति आयो त हाम्रो 3 आयो यो भयो रिक्वायर्ड आन्सर अलि ट्रिकी क्वेशन छ यो क्वेशन तर एकदम सजिलो क्वेशन छ ट्रिकी चाहिँ छ सजिलो क्वेशन छ यहाँ आरो तपाईले कसरी अब यहाँ a r 6 छ एक भ्यालु कसरी निकाल्ने r को भ्यालु कसरी निकाल्ने त्यो सोच्नु परेन डाइरेक्टली यो भनेको t को पावर सरी 7 टर्म हो यो भयो आन्सर यसरी याद गर्नु होला है त बुझ्नु होला के याद गर्नु होला भन्नु यो फर्मुला हो ल स्क्रिनशट गर्नुस् अब हामी जाउँ अर्को क्वेशन नेक्स्ट क्वेशन क्वेशन नम्बर 5 मा क्वेशन नम्बर 5 के भनिराछ त क्वेशन नम्बर 5 ले हेरौं है इफ द थर्ड टर्म अफ जीपी इज 3 थर्ड टर्म के सारी जीपी मा 3 छ इन जीपी थर्ड टर्म t3 को भ्यालु 3 छ फाइन्ड द प्रोडक्ट अफ इट्स 5 टर्म्स पहिलो पाँचवटा टर्म को प्रोडक्ट निकाल्नु भनेको फर्स्ट टर्म इन्टू सेकेन्ड टर्म इन्टू थर्ड टर्म इन्टू फोर्थ टर्म इन्टू फिफ्थ टर्म निकाल्नु पर्ने छ ल हेरौ t3 भनेको 3 छ सो यो भनेको के हो a r स्क्वायर को भ्यालु 3 भयो त यहाँबाट हामीले a को भ्यालु कति निकाल्न सक्छौ 3/r स्क्वायर निकाल्न सक्छौ यसलाई इक्वेसन 1 मैले अहिले मानिराखे ठीक छ अब हामीले पाँचवटा टर्म को प्रोडक्ट निकाल्नु भनेको छ ल पहिला के गरौ त t1 फर्स्ट टर्म निकालौ फर्स्ट टर्म भनेको कति हो a हो यसमा कुनै कन्फ्युजन छैन सेकेन्ड टर्म मा जाऊ सेकेन्ड टर्म भनेको ए आर हो सो ए को भ्यालु ल ए छ ए भनेको कति हो 3/r स्क्वायर हो यहाँ सेकेन्ड टर्म भनेको ए आर हो ए भनेको 3/r स्क्वायर अनि आर छ कति आयो आर आर क्यान्सल भयो 3/r आयो त्यस्तै थर्ड टर्म भनेको ए आर स्क्वायर हो ए को भ्यालु कति छ 3/r स्क्वायर छ * r स्क्वायर r स्क्वायर क्यान्सल कति बाकी रह्यो 3 बाकी रह्यो फोर्थ टर्म मा जाऊ फोर्थ टर्म भनेको ए आर को पावर 3 हुन्छ ए भनेको यहाँ 3/r स्क्वायर छदै छ * r क्युब कति बाकी रह्यो r स्क्वायर क्यान्सल भयो एउटा r माथि बाकी रह्यो 3r आयो त्यस्तै फिफ्थ टर्म भनेको के हो ए आर को पावर 4 हो ए भनेको 3/r स्क्वायर छ * r को पावर 4 सो कति बाकी रह्यो 3r स्क्वायर बाकी रह्यो न अब हेरौं त हामीलाई t1 * t2 * t3 * t4 * t5 यही निकाल्नु भनेको नि त प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स ल निकालौ 3 t1 भनेको 3/r स्क्वायर 3/r स्क्वायर * सेकेन्ड टर्म भनेको 3/r सेकेन्ड टर्म 3/r थर्ड टर्म 3 फोर्थ टर्म 3r र फिफ्थ टर्म 3r स्क्वायर कति आउँछ हेर्नुस् त एकदम सजिलो छ है यो पनि ट्रिक युज भइराछ यहाँ r स्क्वायर क्यान्सल r r क्यान्सल त कति आयो 3 को पावर 1 2 3 4 5 3 को पावर 5 3 / 5 भनेको कति हो 243 हो 3 को पावर 5 यस 243 यो भयो हाम्रो आन्सर यसरी तपाईले गर्न सक्नुहुन्छ एकदमै सजिलो क्वेशन छ बस तपाईलाई अलिकति यहाँ ट्रिक जस्तो चाहियो हैन अलिकति सोच्नु पर्यो सो ज्योमेट्रिक सिरीजमा तपाईलाई धेरै जस्तो ट्रिकहरुको प्रयोग गर्नुपर्ने हुन्छ है अलिकति दिमाग लगाउनु पर्ने हुन्छ हैन स्ट्रेट फरवर्ड चाहिँ हुँदैन ल यो स्क्रिनशट गर्नुस् त्यसपछि हामी अर्को क्वेशन क्वेशन नम्बर 6 तिर जान्छौं ल अब हेरौं क्वेशन नम्बर 6 मा के छ क्वेशन एकदम राम्रो ज्योमेट्रिक अर्थोमेटिक सिक्वेन्स भन्दा ज्योमेट्रिक सिरीजमा एकदम राम्रो एकदम विद्यार्थीलाई फसाउने खालको क्वेशनहरु बनाउन सकिन्छ है त्यही भएर ज्योमेट्रिक सिरीज तपाईले अझै राम्रोसँग पढ्नु पर्छ अर्थमेटिक सिरीज भन्दा हेरौ इफ फर्स्ट एन्ड लास्ट टर्म्स अफ अ ज्योमेट्रिक सिरीज आर 7 एन्ड 4 एट 48 रेस्पेक्टिभली एन्ड द सम इज 889 फाइन्ड द कॉमन रेशियो सो हेरौ के भनेको छ फर्स्ट टर्म ए भनेको कति दिएको छ 7 दिएको छ है ज्योमेट्रिक सिरीज भनेकै छ अनि लास्ट टर्म दिएको छ लास्ट टर्म यल इक्वल्स टु कति दिएको छ 448 दिएको छ यस्तै हामीलाई के भनेको छ सम दिएको छ सम कति दिएको छ 448 दिएको छ र के निकाल्नु भनेको छ कॉमन रेशियो कति हुन्छ निकाल्नु भनेको छ सो अब निकाल यो त सजिलो क्वेशन हो हामीलाई के थाहा छ भने सम को फर्मुला भनेको एल आर माइनस ए बाइ आर माइनस 1 ठीक छ अब तपाईलाई थाहा छैन कि आर को भ्यालु 1 हुन सानो हो कि ठूलो थाहा छैन भने यो फर्मुला लगाइदिनु है त सो सम भनेको कति छ त 448 छ इक्वल्स यल भनेको हाम्रो 448 भइहालो ओ नै सम इज 889 छ है सम 889 छ यहाँ
एउटा भ्यालु कसरी भयो भनेर म एकछिन ताज्जुब भयो ल 889 छ त्यसो भए 889 इक्वल्स टु 448 आर माइनस ए को भ्यालु कति छ 7 डिवाइडेड बाई 7 सरी आर भ्यालु छैन आर माइनस 1 ल सो यो त बच्चा बच्ची को खेल भइहाल्यो 889 आर यो मल्टिप्लाई गर्ने माइनस 889 इज इक्वल टू 448 आर माइनस 7 अर 889 आर यो 448 आर यहाँतिर ल्याउँदाखेरि के हुन्छ माइनस 448 आर हुन्छ अनि यो माइनस 889 ल्याउँदा गर्दाखेरि के हुन्छ प्लस 889 हुन्छ माइनस 7 को माइनस 7 सो कति आर हेरौँ सब्ट्र्याक्ट गरौँ 889 माइनस 448 भनेको 441 आर भयो इक्वल्स टू 889 माइनस 7 भनेको 882 भयो अर कमन रेसियो भनेको 882 डिवाइडेड बाई 441 सो कमन रेसियो कति आउँछ त यो भ्यालु आउँछ डाइरेक्टली 2 यस्तै साथी डिभाइड गर्दाखेरि 2 टाइम्स जान्छ सो हाम्रो कमन रेसियो कति आयो त 2 आयो यही निकाल्नु भनेको थियो यो भयो रिक्वायर्ड एन्सर सो यो स्क्रिनसट तपाईँहरूले गर्नुहोला ठिक छ ल अरू क्वेसनमा जाउँ क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 के भनिरहेछ हेरौँ है त फरवर्ड भ्यालु अफ एम एन्ड एन सो द्याट द फलोइङ एरेन्जमेन्ट आर इन द फर्म अफ ज्योमेट्रिक सिक्वेन्स ल हेर्नुहोस् अब के भनिरहेछ एम र एन को भ्यालु कति भयो भने चाहिँ यो ज्योमेट्रिक सिक्वेन्समा हुन्छ अरे एम र एन को भ्यालु कति भयो भने यो ज्योमेट्रिक सिक्वेन्समा हुन्छ भनेर भनेको छ सो अब हामीले चाहिँ के गर्छौँ हामीले यो ज्योमेट्रिक सिक्वेन्समा छ भनेर मान्छौँ अनि एम र एन को भ्यालु निकाल्छौँ ठ्याक्कै उल्टो होइन ल सो ल यो ज्योमेट्रिक सिक्वेन्समा छ भने हेर्नुहोस् है त हाम्रो के हुन्छ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म यहाँ छँदैछ बगेदा छ त पहिला हामी के गर्छौँ पहिला फर्स्ट टर्म T1 भनेको A भनेको कति हो 32 हो यो लेख्छौँ ठिक छ अनि अब यहाँ हेर्नुहोस् कमन रेसियो भनेको के हो कमन रेसियो भनेको T2 बाई T1 त्यसरी गर्दा पनि भयो अथवा ज्योमेट्रिक मिनबाट गर्दा पनि भयो ल हेरौँ कमन रेसियोबाटै गरौँ है त विन हो हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ भने कमन रेसियो भनेको T2 बाई T1 हो त्यस्तै गरिकन कमन रेसियो भनेको T3 बाई T2 पनि हो र कमन रेसियो भनेको T4 बाई T3 पनि हो ल सो कमन रेसियो भनेको के आउँछ त हेर्नुहोस् के आउँछ T2 बाई T1 भनेको M बाई N अर्को T3 बाई T1 भनेको N बाई सरी यम बाई 32 आउँछ के आउँछ यम बाई 32 T2 बाई T1 सेकेन्ड टर्म बाई फर्स्ट टर्म थर्ड टर्ममा सेकेन्ड टर्म यन बाई यम आयो फोर्थ टर्म 1/8 छ यो यन छ सो 1/8 डिभाइडेड बाई यन गर्ने भने कति आउँछ 1/8 यन आउँछ डाइरेक्टली म डाइरेक्टली लेखिदिन्छु यहाँ 1/8 यन ठिक छ ल हेर्नुहोस् अब यो दुइटा लिनुहोस् के आउँछ यहाँ हेर्नुहोस् त यो दुइटा लिनुभयो भने यो दुइटा लिनुभयो भने यनको भ्यालु 32 यन इक्वल्स टु के आउँछ यम स्क्वायर आउँछ सो यनको भ्यालु कति आउँछ यनको भ्यालु आउँछ यम स्क्वायर बाई 32 यसलाई क्वेसन 1 मानिराख्नु त्यस्तै यो दुइटा पनि त इक्वेल हो ल यो दुइटा लिनुभयो भने के हुन्छ टेकिङ फर्स्ट टु रेसियो यो टेकिङ लास्ट टु रेसियो यो यो दुइटा लिनु भने के हुन्छ हेर्नुहोस् त यम इन्टु 1 अथवा यसरी गर्नुहोस् एटिएन इन्टु यन एटिएन स्क्वायर इज इक्वल्स टु यम इन्टु 1 यम भयो त यहाँबाट यन स्क्वायरको भ्यालु कति आयो कति आयो यम यम बाई 8 आयो कति आयो यम बाई 8 आयो ल अब हेर अब यनको भ्यालु यति छ यन स्क्वायरको भ्यालु यति छ त्यसो भए म अझै यहाँ गर्दै जान्छु हेर्नुहोस् न यनको ठाउँमा मैले यति यम स्क्वायरमा 32 लेख्न पाउँदिनँ यनको ठाउँमा पाउँछु नि यम स्क्वायर बाई 32
इसको यहाँ होल स्क्वायर इक्वल्स टू यम बाई एट लेखना पाए ये यम को भैल्यू कति यम स्क्वायर बाई 32 जो तेई लगे मैं क्या हाल दिए तो यम को ठाव में हाल दिए स्क्वायर को यहाँ स्क्वायर ल अब इस सल्व करते जाऊँ यहाँ यम को भैल्यू आँच हाई यम को भैल्यू आए पी हमें यहाँ हाल दिखा यम को भैल्यू नहीं निकली हाल ल और यह कति आए यम को पावर 4/32 को स्क्वायर कति हो यम स्क्वायर को स्क्वायर यम को पावर 4/32 को स्क्वायर 1024 इक्वल्स टू यम बाई 8 भयो और यम को पावर 4 यो यम यता आउँछ डिवाइड हुन्छ 1024 को जान्छ 1024 डिवाइडेड बाई 8 हुन्छ ल सो यम क्यूब भनेको भयो कति 1024 डिवाइडेड बाई 8 गर्ने भने 128 हुन्छ और यम क्यूब 128 भनेको कति को क्यूब हुन्छ 128 भनेको चाहिँ हाम्रो त 5.039 आयो है पोइन्ट में आयो सो पोइन्ट में आयो भने हामी के गर्छौं यसो गर्छौं हेर्नुस् पोइन्ट में हामी निकाल्दैनौ फ्र्याक्सन में निकाल्छौं यम भनेको के हुन्छ क्यूब रूट अफ 128 हुन्छ हो क्यूब यतातिर जाँदा क्यूब रूट भयो सो यम भनेको कति आउँछ अब हेरौं है त हिसाब गरौं 128 को निकाल्नु पर्छ क्यूब रूट सो 2 ले 2 6 4 2 ले 2 3 2 2 16 टाइम्स 2 8 टाइम्स 2 4 टाइम्स 2 2 टाइम्स सो यहाँ हेर्ने हो भने 2 को क्यूब यहाँ हेर्ने हो भने 2 को क्यूब अनि एउटा 2 छ त्यही भएर यो भनेको के हो त क्यूब रूट छदैछ यहाँ 2 को क्यूब इंटू 2 को क्यूब इंटू 2 सो यम को भ्यालु कति आयो त हेर्नुस् 2 को क्यूब बराबर 2 बाहर आयो 2 को क्यूब बराबर 2 बाहर आयो 2टा 2 मल्टिप्लाई भयो 2 2 4 भयो अनि यहाँ आयो क्यूब रूट 2 ल यो यम को भ्यालु यति आयो हामीलाई यम र यन को भ्यालु निकाल्नु भनेको थियो यम को भ्यालु हामीले निकाल्यौ अब यन को भ्यालु निकाल्न जाऊ अब यन को भ्यालु निकाल्नतिर जाऊ ल सो यहाँ यन को भ्यालु हाम्रो कति छ यम स्क्वायर बाई 32 छ है त देयरफोर यन भनेको कति आउँछ त यम स्क्वायर भनेको 4√2 को होल स्क्वायर बाई 32 निकाल्दै जाऊ है अब यन को भ्यालु 4 को स्क्वायर कति हुन्छ त यन है 4 को स्क्वायर 16 अब क्यूब रूट 2 को स्क्वायर कति हुन्छ हेर्नुस् क्यूब रूट 2 लाई हामीले 2 को पावर 1 माथि लेख्न मिल्छ क्यूब रूट 2 लाई स्क्वायर रूट 2 लाई हेर्नुस् है स्क्वायर रूट 2 भनेको 2 को पावर 1/2 क्यूब रूट अफ 2 भनेको 2 को पावर 1/3 पावर यहाँ 5 छ 6 छ भने यसलाई 6 को पावर 1/5 यसरी लेख्न मिल्छ के त्यही भएर यो क्यूब रूट 2 भनेको 2 को पावर 1/3 हो अनि यसको यहाँ स्क्वायर छ सो यसको अब यहाँ स्क्वायर भयो अनि बाई 32 भयो ठीक छ हेर्दै जाऊँ कति आउँछ है यन को भ्यालु और यन इक्वल्स टू 16 2 जा सो 2 को पावर माथि कति हुन्छ 1/3 × 2 भनेको 2 को पावर 2/3 भयो बाई तल कति छ 2 छ है सो अब यो माथि जान त भएन तल ल्याउनु पर्यो ल तल ल्याऊ 1/2 को पावर के हुन्छ हेर्नुहोस् त यहाँ 1 छ यो तल आउँदा के हुन्छ सबट्र्याक्ट हुन्छ 1 − 2/3 भयो हो इन्डिसेसको रुल लाउँदैछु है म यन इक्वल्स टू 1/2 को पावर कति हुन्छ 1 − 2/3 गर्ने भने 3 − 2/3 भनेको 1/3 आउँछ ओके होइन 3 एलसीएम 3 आउँछ 3 − 2 भनेको 1 1/3 आउँछ त यन को भ्यालु कति आयो त यन भनेको 1/3 भनेको के हो क्यूब रूट हो क्यूब रूट 2 हो यो आयो यन को भ्यालु यो आयो एम को भ्यालु हामीलाई यम र एम को भ्यालु निकाल्नु भनेको थियो हामीले निकाल्यौँ है सो तपाईँलाई स्क्रिनसट गर्न मन छ भने स्क्रिनसट गर्नु होला कहिलेकाहीँ यो क्वेसन सर्टमा नसोधेर लङमा पनि सोधिन सक्छ है त त्यही भएर
राम्रो तरिकाले गर्नु है ल मैले एउटा पेजमा राखिदिएको छु देखियो देखिन्छ होला देखिन भने भिडियोलाई रिवाइन गरेर हेर्नुहोस् है ल अब जाउँ नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 ले के भनिराछ आजको हाम्रो यो लास्ट क्वेशन हो है क्वेशन नम्बर 8 त्यसपछि हाम्रो क्वेशन छैन ल छैन अब यहाँ हामीलाई ज्योमेट्रिक मीनको कुरा थाहा हुनु पर्यो है हेर्नुस् के भनेको छ इफ थर्ड ज्योमेट्रिक मीन इफ थर्ड ज्योमेट्रिक मीन अफ 27 एन 1/27 इज 1 फाइनल नम्बर अफ ज्योमेट्रिक मीन्स भनेर भनेको छ सो अब हामी पहिला ज्योमेट्रिक मीनको कुरा बुझौँ हेर्नुस् अघिसम्म हामीले एउटा मात्रै ज्योमेट्रिक मीनको फर्मुला पढेको थियौँ तर अब यहाँ धेरै आयो एउटा टर्म छ ए अर्को टर्म छ बी यो फर्स्ट टर्म हो अरे यो लास्ट टर्म हो अरे होइन लास्ट टर्म नभनौँ अब यो दुइटा बिचमा केही मिनहरू छ होइन मानिदिउँ यम वान भनेको एउटा मिन यम टू भनेको अर्को मिन यम थ्री भनेको अर्को मिन ल तिनवटा मैले मिन बनाएँ यो तिनवटा मिनलाई मैले के भने ज्योमेट्रिक मिन भनेर भने अरे मानिलिउँ सो हेर्नुहोस् यो फर्स्ट टर्म हो अर्को कलर लेख्छु होइन यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म हो यो थर्ड टर्म हो यो फोर्थ टर्म हो यो फिफ्थ टर्म र अब हामीलाई यहाँ हामीलाई सेकेन्ड टर्मको फर्मुला थाहा छ कि थाहा छैन के हो सेकेन्ड टर्मको फर्मुला एआर हो थर्ड टर्मको फर्मुला के हो एआर स्क्वायर हो फोर्थ टर्मको फर्मुला के हो एआर क्युब हो त्यसो भए फर्स्ट मिनको फर्मुला के भयो एआर भयो सेकेन्ड मिनको फर्मुला के भयो एआर स्क्वायर भयो थर्ड मिनको फर्मुला के भयो एआर क्युब भयो यसरी नै हामी जाने हो भने हेर्नुहोस् यन्थ मिनको फर्मुला के हुन्छ होला यन्थ मिनको यम थर्ड मिनको एआर क्युब फोर्थ मिनको एआर फोर त यन्थ मिनको के हुन्छ एआर यन हुन्छ के हुन्छ एआर यन हुन्छ सिम्पल कुरा ठिक छ ल यो पनि तपाईँले याद राखिराख्नु होला कुनै बेला चाहिन सक्छ है त यन्थ मिनको फर्मुला यो मिन हो अब अहिलेको अर्को कुरा एउटा अब यस्तो बेलामा तपाईँहरूलाई कमन रेसियो पनि निकाल्नुपर्ने हुन्छ है के निकाल्नुपर्ने हुन्छ कमन रेसियो सो कमन रेसियोको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि यो पनि टिपेर राख्नुहोस् बी बाई एको पावर 1/n+1 जब यो एन भनेको के हो नम्बर अफ मिन्स हो के हो नम्बर अफ टर्म्स होइन नम्बर अफ मिन्स कतिवटा मिन छ त्यो भनेको चाहिँ यन है बी भनेको हेर्नु सी ए र बी बिच तिनवटा मिन छ सो बी भनेको लास्ट टर्म ए भनेको फर्स्ट टर्म यन भनेको नम्बर अफ मिन्स नम्बर अफ मिन्स कतिवटा छ एउटा दुइटा तिनवटा छ नम्बर अफ टर्म कतिवटा छ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ सो तपाईँलाई यदि कहिले काहीँ नम्बर अफ टर्म सोध्यो भने नम्बर अफ मिन निकाल्नु त्यसमा कतिवटा दुइटा जोड दिनु पऱ्यो नि त प्लस टू गरिदिनु पऱ्यो नम्बर अफ टर्म आउँछ है ल त्यस्तो खालको क्वेसन पनि हुन्छ सो यो कुरा तपाईँले आफ्नो कपीमा लेख्नु होला मैले चाहिँ यो अहिलेको लागि यो मिलाइदिएछु है त अब हामी जान्छौँ क्वेसनमा त क्वेसनमा के भनिरहेको छ हेरौँ अब हामीले क्वेसन बुझ्छौँ इफ थर्ड ज्योमेट्रिक मिन हेर्नुहोस् त थर्ड ज्योमेट्रिक मिन दिएको रहेछ कतिको 27 र 1/27 सो 27 भनेको हाम्रो के हो फर्स्ट टर्म हो फर्स्ट टर्म ए भनेको 27 र लास्ट टर्म बी भनेको 1/27 अनि थर्ड मिन दिएको छ थर्ड मिन भनेको कति छ यम थ्री भनेको 1 छ होइन थर्ड मिन दिएको छ अनि फाइनल नम्बर अफ ज्योमेट्रिक मिन्स भनेको छ नम्बर अफ ज्योमेट्रिक मिन यनको भ्यालु पत्ता लगाउनु पर्यो है त सो अब यहाँ हेर्नुहोस् थर्ड मिन भनेको के हो थर्ड मिन भनेको 1 हो त थर्ड मिन भनेको हाम्रो सेकेन्ड टर्म हो सो यसको फर्मुला के हुन्छ एआर क्युब यो भने कति भयो 1 भयो ठिक छ ल एआर क्युब भनेको 1 भयो अहिलेलाई यत्तिकै छोडौँ अब यतापट्टि हेरौँ हामीलाई के थाहा छ भने कमन रेसियो हामीलाई थाहा छ के थाहा छ कमन रेसियो हामीलाई थाहा छ फर्मुला थाहा छ भनेको है कमन रेसियोको फर्मुला थाहा छ भनेको ल हेरौँ सो कमन रेसियोको फर्मुला के हुन्छ अरे बी बाई ए यसको पावर 1/n+1 एन भनेको नम्बर अफ मिन यही हामीले पत्ता लगाउनु पर्नेछ
हो लेयर। अब कमन रेशियो भनेको यहाँ बी को वैल्यू कति छ 1/27 डिवाइडेड बाय ए को वैल्यू कति छ, ए को वैल्यू छ 27 अनि यसको पावर 1/n+1 छ है। अर कमन रेशियो आर भनेको यहाँ हेर्नुस् कति भयो 1/27 को के भयो त यहाँ 27 × 27 भयो, 27 को स्क्वायर भएर लेख्दा पनि हुन्छ 1/27 × 27 भयो, यसको पावर 1/n+1। अहिलेसम्म केही छ कन्फ्युजन? अहिलेसम्म कसैलाई केही कन्फ्युजन छैन। यहाँ पनि हेरौँ ल, यहाँ पनि अझै हेर्दै जाउँ है, अझै हेर्दै जाउँ। आर को भ्यालु कति हुन्छ 1/27 छ, 27 को स्क्वायर छ, सो यसलाई मैले 1/3 × 3 गर्न मिल्छ अनि होल को पावर 1/n+1 मिल्छ, मिल्छ। अझै हेर्दै जाउँ। आर भनेको 1/3 को पावर कति हो 6 हो, 3 को पावर कति हो 6 भयो, सो 6 लाई मैले यहाँ माथि राखिदिए भने कति भयो 6/n+1 भयो, भयो कि भएन, भयो ल। सो यो हाम्रो के भयो त आर को भ्यालु यति हामीले अहिले यहाँ निकाल्यौँ। अब यहाँ हेर यहाँ के गर्न सकिन्छ त, यो आर को भ्यालु भयो, यसलाई मैले अहिलेको लागि इक्वेसन 1 मैले मानिराखेँ। त यहाँ हेर्नुहोस् ए भने कति छ 27 छ इन्टु आर को क्यूब छ यहाँ इक्वल्स टु 1 ल, यसलाई त यतातिर हेर्दै जाउँ है त, यो दुइटा कुरा चाहिँ तपाईँलाई चाहिन्छ। अर आर क्यूब भनेको कति आयो 1/27 आयो, आयो आयो। अर यहाँबाट आर क्यूब भनेको कति हो 1/3 को क्यूब हो, हो हो, त्यसो भए आर को भ्यालु कति आयो 1/3 आयो, क्यूब क्यूब काट्यो 1/3 आयो आर को भ्यालु आयो। सो अब यहाँ आर को भ्यालु 1/3 हाल्नुहोस्, के गर्नुहोस् त आर को भ्यालु 1/3 हाल्नुहोस्। सो यसलाई अहिले मैले हटाइदिएँ 1 लाई, आर को भ्यालु 1/3 हालौँ है त। अर 1/3 को पावर 1 भयो, यहाँ के पनि छैन भने पावर 1 इक्वल्स टु 1/3 को पावर 6/n+1 ल। हेर्नुहोस् त बेसेम भयो, पावर इक्वल हुन्छ, पावर इक्वल भयो 1 = 6/n+1 त्यसो भए n+1 = कति भयो 6 भयो, देयरफोर n को भ्यालु कति आयो 6 - 1 भनेको 5 आयो। त हामीलाई के सोधेको थियो भन्दाखेरि फाइन्ड द नम्बर अफ ज्योमेट्रिक मिन्स, त कति आयो नम्बर अफ ज्योमेट्रिक मिन, हाम्रो आयो 5। यो भयो हाम्रो रिक्वायर्ड एन्सर, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। ल सो यो यसलाई स्क्रिनसट गर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, तपाईँहरूलाई सोधेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो अगाडि पनि सोधिरहेको क्वेसन हो। सो यसलाई चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोला है, यो क्वेसनमा तपाईँहरूलाई एकदम राम्रोसँग घुमाउन पनि सक्छ, यो क्वेसन कहिलेकाहीँ लङ क्वेसनमा पनि सोधिरहेको छ, यो क्वेसन कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोधिरहेको छ ल। सो यो सँगसँगै हाम्रो ज्योमेट्रिक सिरिजको हामीले सर्ट क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ, सबै क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ, भनेको ज्योमेट्रिक सिक्वेन्सको हामीले लेक्चर 1 हेऱ्यौँ। अब लेक्चर 2 हामीले अर्को लिएर आउँछौँ, जसमा हामी ज्योमेट्रिक सिक्वेन्सको लङ क्वेसनहरूको बारेमा चर्चा गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। र तपाईँहरूले यो भिडियोहरू सबै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हेर्न सक्नुहुन्छ, हेरि पनि राख्नु भएको होला। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले क्लास नर्सरीदेखि ब्याचलर मास्टरसम्मको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन सबको सोल्युसनको भिडियो बनाएर हालेका छौँ। क्लास 3 त झन् यति धेरै छ, तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ। खोज्नको लागि युट्युबमा जाने नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ, नेपाल अनलाइन स्कुल क्लास 10 साइन्स, नेपाल अनलाइन स्कुल क्लास 10 इङ्ग्लिस यसरी सर्च गर्ने र त्यहाँ भएको भिडियोहरू हेरेर धेरैभन्दा धेरै फाइदा उठाउने, कन्सेप्ट बुझ्ने, नलेजलाई अलिकति तिखार्ने, अब एक्जाम्पल तपाईँले राम्रो गर्न सक्नुहुन्छ नि त्यो भिडियोहरू हेरिसकेपछि। अनि युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, इन्स्टाग्राम, वाट्सएप यी सबै सोसियल मिडियाका प्लेटफर्ममा तपाईँहरूले हाम्रो युट्युब च्यानल, सरी
हाम्रो एकाउन्ट नेपाल अनलाइन स्कुल भेट्न सक्नुहुन्छ, ग्रुपहरू भेट्न सक्नुहुन्छ, त्यो ग्रुपहरूमा जोइन हुनुहोस्, ती एकाउन्टहरूलाई फलो गर्नुहोस्, त्यहाँ भएका भिडियोजहरू हेर्नुहोस्, त्यहाँ भएका इन्फर्मेटिभ कुराहरूलाई लिनुहोस्, सिक्नुहोस् र ती भिडियोहरूलाई धेरैभन्दा धेरै आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। र यदि तपाईँहरूलाई केही कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ भने तपाईँहरूले एकदम नडराइकन निर्धकतापूर्वक यो नम्बर 9849595895 को भाइबर व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्नुहोला। यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्नुहोस् र यसपालिको जुन यो 2079 अहिले चलिरहेको छ 2079 साल, यो दसैँ तिहार पछाडि, यो सालको दसैँ तिहार पछाडि हामी ठ्याक्कै 10 क्लासको चाहिँ पुरै वृहत रूपमा क्लासहरू गर्न गइरहेका छौँ। तपाईँहरूलाई यदि अहिलेसम्म पनि केही पढ्नु भएको छैन, केही कुरा आएको छैन, अब एसीको एक्जाम चैतमा हुन्छ, राम्ररी गर्नु पऱ्यो, 4 GPA ल्याउनु पऱ्यो अथवा A+ ल्याउनु पऱ्यो भन्ने छ भने तपाईँहरूले हाम्रो ट्युसन क्लासहरू जोइन गर्न सक्नुहुन्छ। ठ्याक्कै हाम्रो तिहार सकेपछि सुरुवात भइहाल्छ र त्यो क्लासहरूमा जोइन हुनको लागि हाम्रो यो सम्पर्क नम्बर 9849595895 यसको भाइबर व्हाट्सएप र टेलिग्राम तपाईँसँग जे छ त्यसमा मेसेज गर्नुहोस्, सर म क्लास 10 ट्युसन लिन चाहन्छु, मलाई यो यो विषय पढ्न मन छ भनेर तपाईँले लेख्नुहोला। हामी विशेषत साइन्स, कम्पलसरी म्याथ, अप्सनल म्याथ र इङ्ग्लिस यो चारवटा विषय चाहिँ हामी पढाउँछौँ नै र अरू विषयहरू यदि तपाईँहरूलाई पढ्न मन छ भने तपाईँहरूले हामीलाई मेसेज लेख्नुहोला, यदि धेरैजना विद्यार्थीहरू पढ्न चाहनुहुन्छ भने त्यो पनि हामी तपाईँहरूलाई पढाउँछौँ, ठिक छ। सो अहिले मेसेज गर्नुभन्दा पनि ठ्याक्कै तिहार सकिने बित्तिकै भाइटिकाको भोलिपल्ट हामीलाई मेसेज गर्नुहोला है त यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा, किनकि त्यतिखेर हामी ठ्याक्क तपाईँहरूको नाम पनि टिप्दै जान्छौँ। सो यो इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई अहिले नै दिइराखेको हो, यो चाहिँ याद गर्नुहोला र यो नम्बर आफ्नो मोबाइलमा सेभ गर्नुहोला। सो हाम्रो नेपाल अनलाइन स्कुलको प्लेटफर्ममा सबैतिर जोडिनु भन्दै म आज बिदा दिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।